राष्ट्रिय मानवाधिकार आयोगद्वारा घृणा फैलाउने अभिव्यक्तिहरू रोक्न आग्रह, प्रदर्शनकारीमाथि अनावश्यक बल प्रयोग र धरपकड नगर्न समेत सरकारलाई आग्रह। अर्घोखाँचीमा जुनसुकै बेला पनि चुनाव हुन सक्ने भएकोले तयारीमा रहन स्थानीय नेता कार्यकर्तालाई गगन थापाको निर्देशन। नागरिकमा निराशा र आक्रोश रहेको र त्यसलाई जिर्न कङ्ग्रेसले मात्रै सक्ने दावी। प्रधानमन्त्री प्रचण्ड र कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरी बीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्च स्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल। चेतना नभएका मूर्खहरूले मात्र राजतन्त्र मान्ने ओलीको टिप्पणी। युवा संघद्वारा बिहिबार गरेको प्रदर्शन झलक मात्र भएको भन्दै ठूलो आन्दोलनका लागि तैयार रहन ओलीको आग्रह। कपिलवस्तुको तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी। अन्तिम चरणमा पुगेको पर्यटन मन्त्री सुदन किरातीको भनाई। राष्ट्रिय गौरवको आयोजनामा राखेर छिटोभन्दा छिटो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी गरिएको उल्लेख। व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित निवास वरपर प्रहरीको पहरा। दुई दर्जन बढी राप्रपा कार्यकर्ता तिन कुनै बाटो पक्राउ। अनुमति नभएको ठाउँमा प्रदर्शन गर्न नदिने प्रशासनको भनाई। दुर्गा प्रसाईले गरे सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता। रिट निवेदनमाथि आइतबार सुनवाई हुने। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जारी विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था मजबुत। गैर कानूनी हरकत काठमाडौँमा नचल्ने प्रशासनको चेतावनी। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु। सिफारिस गरिएकाहरूका लागि उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित। सहकारी दर्ता र कार्यक्षेत्र विस्तारमा रोक। बचतकर्ताको बचत फिर्ता नहुँदा सम्पूर्ण वित्तीय क्षेत्र नै प्रभावित हुने जोखिम बढेकोले रोक लगाइएको सरकारको स्पष्टोक्ति। जीवित हुँदै मृत्यु दर्ताको नक्कली प्रमाणपत्र बनाएर एकल महिलाको भत्ता दिने कार्यक्रममा संलग्न 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। रामेछाप मन्थरीका शिवकुमार महतो र जीवित श्रीमानकी पत्नी निर्मला खत्री विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता। सरकारद्वारा जङ्गली बन्दीलाई कृषि हानिकारक वन्यजन्तु घोषणा। निजी खेतबारीमा आई बाली नालीमा क्षति पुर्याउने जङ्गली बन्दीलाई अनुमति बिना नै पक्रन र मार्न पाइने व्यवस्था। गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन महेश बस्नेतको चुनौती। युवा संघलाई जुझ्न बाध्य नपार्न पनि चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार झापा पुगे। शनिबार राजावादीहरूले शक्ति प्रदर्शन गर्ने समेत तयारी। माइतीघरदेखि मानेश्वरसम्म निषेधित क्षेत्र घोषणा विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। अधिवक्ता स्वागत नेपालद्वारा रिटमा निषेधित क्षेत्र घोषणा विरुद्धको निर्णय खारिज गर्न आदेश माग। झापामा एउटै खेतमा फलाइयो 81 प्रजातिका रैथाने धान। लोप भइसकेका धानको विभिन्न प्रजातिलाई खोजेर फेरि किसानको खेतबारीमा फलाउने प्रयास सफल भएको भनाई। मिथिला अञ्चलमा मनाइने सांस्कृतिक पर्व समाचकेवाको रौनक सुरु। मिथिला अञ्चलका चेलीबेटीले कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु हुने यो पर्व 10 दिनसम्म मनाउने प्रचलन। लियोनल मेसीसँगको विवादपछि आफूमाथि रङभेदी दुर्व्यवहार भएको ब्राजिली फरवार्ड रोड्रिगोको भनाई। आफूले बाँदर र केराहरूको संकेत सामाजिक सञ्जालमा प्राप्त गरेको रोड्रिगोको गुनासो। अर्जेन्टिनालाई विश्वकप दिलाउने म्यानेजर लियोनल स्कालोनीले राजीनामा दिने तयारी। अर्जेन्टिनालाई आवश्यक सबै ऊर्जा भएको र स्वस्थ प्रशिक्षक चाहिएको स्कालोनीको भनाई। लगातार 2 जितसँगै बागमती प्रदेशको टोली पोखरामा जारी केपी ओली कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। एक एक खेल खेलेका मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रातो टोली र कर्णाली प्रदेशले भने खाता खोल्न सकेनन्। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले 2024 आइपिएल क्रिकेट नखेल्ने। लगातारको प्रतियोगिताका कारण थकित भएकोले आइपिएल नखेल्ने। भारतीय नौसेनाका 8 जना अधिकारीहरूलाई मृत्युदण्डको सजाय विरुद्ध भारत सरकारले दिएको अपिल कतारद्वारा स्वीकार। सजाय विरुद्धको मामलामा छिट्टै सुनवाई हुने अदालतद्वारा उल्लेख। अफगानिस्तानको नयाँ दिल्लीस्थित राजदूतावास बिहिबारदेखि स्थायी रूपमा बन्द। भारत सरकारको निरन्तरको चुनौतीका कारण नोभेम्बर 23, 2023 लागू हुने गरी दिल्लीस्थित नियोग बन्द गरिएको उल्लेख। र खालिस्तानी नेताको हत्या प्रयास विफल बनाउँदै अमेरिकाले दियो भारतलाई चेतावनी। हत्या प्रयासपछि अमेरिकाद्वारा भारत सरकार कूटनीतिक नोट पठाउनका साथै संदिग्ध एक व्यक्तिमाथि न्युयोर्क स्थित अदालतमा मुद्दा समेत दर्ता।